नमस्कार जय श्री हरि तुलसीको बिरुवा घरमा यो दिशामा भुलेर पनि नरोप्नु बर्बादी आउँछ तुलसीको दल राख्ने बेला आएको छ तुलसीको दल राख्दा हामीले घरको कुन दिशामा भुलेर पनि राख्न हुँदैन घरमा हामीले कहाँनेरि कुन दिशामा कतापट्टि तुलसीको दल राख्यो भने हाम्रा लागि धेरै राम्रो हुन्छ घर परिवारमा शुभ हुन्छ अनि तुलसीको मठ भुलेर पनि कुन दिशामा कहाँनेरि हामीले बनाउन हुँदैन घरमा तुलसीको मठ बनाउँदा कहाँनेरि बनाउने कुन दिशामा बनाइयो भने वास्तुशास्त्र अनुसार हाम्रो शास्त्र अनुसार विशेष राम्रो मानिएको छ त्यसको बारेमा पुरा चर्चा हजुरहरू समक्षमा हुनेछ हजुरहरूले यही प्रश्न धेरै अगाडिदेखि सोधिराख्नु भएको थियो यो प्रश्नको उत्तर पनि यही भिडियोबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ धार्मिक हिसाबले होस् अथवा वैज्ञानिक हिसाबले होस् घरमा तुलसीको बिरुवा रोप्नु धेरै राम्रो मानिएको छ हजुरहरू धेरैले पक्कै पनि तुलसीको बिरुवा घरमा रोप्नु भएको छ कतिले मठ बनाएर रोप्नु भएको छ कतिले गमलामा रोप्नु भएको होला आफूलाई राम्रो होस् भन्नका लागि तर गलत दिशामा हामीले तुलसी रोपिरहेका छौँ भने त्यो हामीले परिवर्तन गर्नु पर्दछ अवश्य पनि अब कतिको घर पूर्व फर्किएको होला कतिको दक्षिण कतिको उत्तर कतिको पश्चिम फर्किएको होला अब यस्तो हिसाबमा हामीले के गर्न सक्दछौँ त पूरा चर्चा अवश्य पनि हुन्छ जुन घरमा तुलसी रोपिएको छ त्यो घर तीर्थ समान हो भनेर हाम्रा शास्त्र आदिले बताएका छन् विशेष हाम्रो वैदिक हिन्दू सनातन धर्मभित्र तुलसीको धेरै ठुलो महत्त्व रहेको छ शास्त्रमा बताइएको छ तुलसी तरुमूलेसु पुण्य पुण्यदम अधिस्थानम चाहिँ तीर्थन सर्वेश च भविष्यति तुलसीको बिरुवामा तुलसीको जरामा अथवा तुलसीको बोटमा अथवा तुलसीको मठमा सम्पूर्ण तीर्थहरू जति पनि ब्रह्माण्डमा छन् जति पनि पृथ्वीमा छन् ती तीर्थहरू त्यहाँ रहेका हुन्छन् र सम्पूर्ण देवी देवताको वास तुलसीको बिरुवामा तुलसीको फेदमा रहेका हुन्छन् त्यसै कारणले गर्दा तुलसीको स्पर्श मात्र गरियो भने पनि हाम्रा सारा पापहरू नाश हुन्छ र धेरै ठुलो पुण्य हामीलाई प्राप्त हुन्छ भनेर शास्त्र आदिले बताएका छन् शास्त्र पत्रले यसरी बताइरहेको अवस्था छ भने वैज्ञानिक हिसाबले पनि घरमा यदि तुलसी रोपिएको छ भने तुलसीबाट जुन अक्सिजन हामीलाई मिल्ने हुन्छ त्यो अक्सिजन धेरै शुद्ध हुन्छ यसरी बताइएको छ र वनस्पतिहरूमा सबैभन्दा धेरै हामीलाई अक्सिजन प्राप्त हुने वनस्पति पनि तुलसी हो यो तुलसीको बिरुवा त्यसैले पनि निकै महत्त्वपूर्ण रहेको छ तुलसीको बिरुवा विशेषत हामीले घरमा रोप्दाखेरि अलिकति ध्यान पुर्याएर विचार पुर्याएर रोपियो भने हाम्रा वास्तु दोषहरू छन् घरमा विभिन्न दोषहरू छन् भने यी दोषहरू नाश भएर जान्छ भनेर यसरी बताइएको छ र हाम्रो घरमा कोही बेला तुलसी अलिक छिटो सुकिरहेको अवस्था हजुरहरूले पत्ता लगाउनु भएको होला अरूकोमा हरियो तुलसी देखिन्छ तर आफ्नो घरमा तुलसी जाग्दै जाग्दैन रोपो मरिहाल्छ भने यो कुरा हजुरहरूले विचार पुर्याउनु पर्ने हुन्छ कि हाम्रो घरमा धेरै नेगेटिभ एनर्जी छ यो नेगेटिभ एनर्जीलाई तुलसीले समन गरिराखेको अवस्था छ तुलसीले त्यसलाई चाहिँ सोचिरहेको अवस्था छ त्यसै कारणले गर्दा हाम्रो घरमा तुलसी मरिराखेको हो यो कुरा हजुरहरूले विशेष विचार पुर्याउनु होला जुन घरमा वास्तु दोष छ जुन घरभित्र चाहिँ खराब खराब क्रियाकलापहरू हुन्छ त्यो घरमा प्राय तुलसी मजाले नझाङ्गिने अलिक छिटै सुक्ने छिटै मर्ने यस्तो अवस्था पनि रहन्छ अब यसबाट हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि हाम्रो घरमा अशुभ हुनेवाला छ पक्कै पनि तर त्यसको सङ्केत तुलसीले दिइरहेको अवस्था हुन्छ यसमा पनि हजुरहरूले विशेष विचार पुर्याउनु होला कति आत्ति राख्नु भएको हुन्छ कि मेरो घरमा त तुलसी रोपो मरिहाल्छ तुलसी रोपो मरिहाल्छ हामीले आत्ति नै होइन कि हामीमा अशुभता आउने थियो विभिन्न समस्याहरू आउने थियो तर तुलसीले सोचिदिन् धेरै राम्रो हो यो हाम्रा लागि किनभने थोरै भए पनि त नेगेटिभ एनर्जी तुलसीले सोचिदिएको अवस्था छ नि त तर यसमा सतर्क रहनु पर्दछ अब बारम्बार यस्तो भइरहेको छ भने त्यहाँ वास्तु सुधार गर्नुपर्ने छ कि अथवा हामीले त्यहाँनेरि अलिकति केही न केही माटो आदि हेराएर अथवा त्यसमा शुभ छ कि अशुभ छ कि त्यसलाई विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ नत्र घटना दुर्घटना आदि पनि हुन सक्दछ यो कुरा पनि विचार पुर्याउनु पर्ने हुन्छ विभिन्न आपत्ति विपत्तिको नाश हुन्छ घरमा तुलसी रोप्यो भने लक्ष्मीको बास हुन्छ यसरी बताइएको छ र हामीले विशेषतः माता लक्ष्मीको बास चाहन्छौँ हाम्रो घरमा राम्रो होस् भन्न चाहन्छौँ भने गलत दिशामा त तुलसी रोप्न भएन नि त विशेष अब हजुरहरूले भएको छ सुन्नु पनि भएको छ तुलसीको दर्शन मात्रले पनि हाम्रा अमङ्गल नाश हुन्छ होइन ना? त्यसै कारणले गर्दा अब हामीले घरको अगाडिपट्टि जब हामी घरबाट बाहिर निस्कन्छौँ त्यस्तो स्थानमा तुलसी रोप्नु राम्रो त हो तर एउटा कुरा बुझ्न जरुरी छ कि हाम्रो घर दक्षिण फर्किएको छ भने दक्षिणपट्टि तुलसी रोप्नु त अशुभ मानिएको छ राम्रो मानिएको छैन त्यसै कारणले गर्दा यदि दक्षिणपट्टि हजुरहरूको घर फर्किएको छ भने अब दाहिने पार्नु मात्र भनेर हुँदैन यहाँ हो दाहिने पार्नुपर्छ यो सही कुरा हो तर अब यस्तो अवस्थामा हामीले दाहिने पार्ने भनेर दक्षिणपट्टि रोपियो भने यो राम्रो हुँदैन अगाडि पार्ने भनेर दक्षिणपट्टि रोप्यो भने यो राम्रो हुँदैन त्यसै कारणले गर्दा हामीले तुलसी रोप्दाखेरि जहिले पनि ईशान दिशामा रोप्नु पर्दछ जो उत्तर र पूर्वको कोण हो यो ईशान दिशा हजुरहरूले पक्कै पनि बुझ्नु भएको छ वास्तु पुरुषको शिर हो त्यसै कारणले गर्दा त्यहाँनेरि हामीले धेरै ठुलो मोठ बनाइ राख्नु पर्दैन विशेष तुलसीको मोठमा हामीले तुलसी रोप्नु पर्दछ यो भन्न खोजिएको हो हजुरहरूले बुझ्नु होला जस्तै गमलामा मात्रै भए पनि त्यहीँनिर हजुरहरूले तुलसी रोप्न सक्नुहुन्छ विशेष मठ बनाउनुहुन्छ भने आकर्षक राम्रो खालको मठ बनाउनु भयो भने धेरै राम्रो हुन्छ हामीले तर धेरै भारी खालको धेरै भद्दा खालको चाहिँ हामीले बनाउनु हुँदैन सानो छिड्क परेको हेर्दाखेरि सुहाउँदो खालको हामीले दुई चारवटा तुलसी रोप्दाखेरि राम्रो तरिकाले चाहिँ त्यो तुलसी चाहिँ झाँगियोस् यस्तो हिसाबको ठाउँ हामीले रोजेर सकिन्छ इसानमा भएन भने पनि पूर्वपट्टि भएन भने पनि उत्तरपट्टि हामीले तुलसी रोप्नु पर्दछ यो कुरा हो अब हजुरहरूको घर उत्तरपट्टि फर्किएको छ भने त पूर्वपट्टि तुलसी रोप्दाखेरि घरबाट बाहिर निस्कँदा मूल ढोका उत्तरपट्टि छ भने त दाहिने पर्यो यो धेरै राम्रो हुन्छ फेरि धेरै शुभ हुन्छ त्यसैले त वास्तुअनुसार हाम्रो चाहिँ शास्त्र अनुसार यदि त्यस्तो ठाउँ छैन भने पनि ठाउँ कस्तो बनाउनु भन्दा उत्तरपट्टि फर्किएको होस् घर बनाउँदाखेरि त्यस्तो बाटोहरूको निर्माण गर्नु त्यस्तो ठाउँको निर्माण गर्नु यसरी हाम्रो शास्त्रले यसरी बताएका छन् यो भयो भने धेरै राम्रो हुन्छ उत्तरको दिशा कुबेरको दिशा लक्ष्मीको दिशा त्यसैले अनि हामीले चाहिँ पूर्वपट्टि पनि विशेष घर फर्किएको छ भने पूर्वैपट्टि हामीले रोप्न सक्दछौँ अवश्य पूर्वैपट्टि हामीले रोप्दाखेरि कि दाहिने पर्छ कि अगाडि पर्छ यो धेरै राम्रो हुन्छ तर अब पश्चिमपट्टि फर्किएको छ दक्षिणपट्टि हाम्रो घर फर्किएको छ भने यस्तो अवस्थामा पनि हामीले फेरि दाहिने बनाउने भनेर त्यो गल गलत दिशामा गलत ठाउँमा हामीले तुलसी रोप्न हुँदैन अब यति कुरा बुझ्नुहोला अब मेरो त घर वरिपरि छ भन्नुहोला मेरो पनि घर वरिपरि छ हजुरहरूलाई पछि म देखाउँला होइन घर वरिपरि रोपिएको छ अब यसको मतलब के त दक्षिणपट्टि रोप्नै हुँदैन त भन्ने कुरा पनि फेरि भएन यदि हजुरहरूले पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर रोप्नुहुन्छ भने घरको वरिपरि रोप्न पनि सक्यो तर दक्षिणपट्टि मात्रै चाहिँ नरोप्नु भन्ने कुरा हो अनि दक्षिणपट्टि मात्रै चाहिँ तुलसीको दल राख्ने होइन तुलसीको दल राख्दाखेरि पनि हामीले ईशान कोणमै तुलसीको दल राख्नु पर्दछ गमलामा हुन्छ अथवा तुलसीको मोठ इसानमै छ भने त त्यहीँनेरि हजुरहरूले त्यसलाई सफा बनाएर त्यहाँनिर रोप्नु भयो भने धेरै राम्रो रा हुन्छ तर पुरानो तुलसी भएर त्यसलाई हामीले नउखालिकन त्यसलाई हामीले नपन्साइकन त्यत्तिकै चाहिँ राख्न हुँदैन यो कुरा हजुरहरूले विचार पुर्याउनु पर्ने हुन्छ जस्तै वरिपरि घर वरिपरि तुलसी छ भने हामीले दक्षिण पश्चिम उत्तर कतै पनि विचार गर्नै पर्दैन किनभने जहाँ तुलसी रोकिए रोपिएको छ राधा कृष्ण भगवानको वास भगवती लक्ष्मीको वास हुने भएका कारणले गर्दा सम्पूर्ण तीर्थहरूको वास हुने भएका कारणले गर्दा त्यहाँनेरि रोग शोकको भय रहँदैन सम्पूर्ण रोग शोकको भय तुलसीले सोचिदिनुहुन्छ यसरी बताइएको छ पक्कै पनि हजुरहरूलाई यो अवश्य पनि ज्ञान मिल्यो होला धेरैजनाले गलत ठाउँमा तुलसी रोपिराख्नु भएको छ गलत ठाउँमा चाहिँ तुलसी रोप्नाले विभिन्न समस्याहरू भोगि पनि राख्नु भएको होला तर तुलसी रोप्नाले समस्या हुने होइन राम्रो हुने हो तर गलत ठाउँमा रोप्यो भने चाहिँ नराम्रो हुन्छ यो कुरा चाहिँ हजुरले विचार पुर्याउनु होला भन्दै हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै जानकारीका लागि सब्सक्राइब गर्नुहोला केही चिना कुण्डली अनि वास्तुसँग सम्बन्धित जानकारी लिनु छ भने पनि अन्ठानब्बे दस पैँतालिस एकसाठी पन्ध्र अथवा अन्ठानब्बे बयालिस सैँतिस बयालिस जिरो छ यो नम्बरमा फोन गरेर हजुरहरूले आफ्नो चिना कुण्डली पनि विश्लेषण गराउन सक्नुहुनेछ भन्दै यो सानो जानकारीका साथ मटिका पौडेललाई बिदा दिनुहोस् जय श्री